हेलो साथीहरु, स्वागत छ सबैजनालाई मेरो यो फर्स्ट ब्लग भिडियोमा। सबैजनाले यो भिडियो हेरिदिनु होला। Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. We'll go through the waste. स्वागत छ सबैजनालाई मेरो यो युट्युबको भिडियोमा। म आएको थिएँ घुम्नको लागि बारीमा। बिहान बिहानै मैले पनि सोचेँ एउटा ब्लग भिडियो बनाऊ भनेर, त्यही भएर जानी नजानी कोसिस गर्दैछु। मेरो नाम सरोवर नेपाल, म विराटनगरदेखि हो। मेरो घर चाहिँ पछाडि बत्ती बलिरहेको देखिरहेछ, त्यही हो। यस्तो छ मेरो घर छेउछाउ। यो मेरो बारी हो, यो सब बारी मेरै हो। आजलाई यति नै। अब आउँदो भिडियो अलि धेरै बनाएर लिएर आउँछु। तबसम्मलाई सानो भाइ सम्झेर सबैजनाले फलो गरिदिनु होला। आजलाई यति नै। मान्छे आइरहेछन्, लाज लागिरहेछ। सबैजनालाई बाई बाई।